थालीदेखि थालीसम्म, गोडदेखि ओडसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा र नेपालको कृषि क्षेत्रमा भएका विभिन्न विषयवस्तु र कृषि क्षेत्रका समसामयिक गतिविधि र यस क्षेत्रमा रहेका समस्या र समाधानको उपाय पस्किरहेका छौं। यहाँहरूमाझ हामी दैनिक रूपमा यसै समयमा प्रत्यक्ष रूपमा आएर जोडिरहेका छौं। विशेषतः विभिन्न यस क्षेत्रमा रहेका विज्ञ र सरकारवालाहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौं। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, तर पनि विडम्बनाका साथ के भन्नुपर्छ भन्दा नेपालमा आजको दिनसम्म पनि कृषिमा र कृषि उत्पादनमा नेपाल आत्मनिर्भर पूर्ण रूपमा हुन सकेको छैन। आजको दिनसम्म पनि दर्शकवृन्द, हामी अरबौं रुपैयाँको खाद्यान्न भारत र तेस्रो मुलुकबाट आयात गरिरहेका छौं। अझ खाद्य र पोषण सुरक्षामा पनि हामी यो बाटोमा अवलम्बन हुन सकिरहेका छैनौं। पूर्ण रूपमा हामी सक्षम पनि हुन सकिरहेका छैनौं। हाम्रा युवाहरू कृषिमा लागिरहेका छन्, तर अझै पनि पूर्ण रूपमा उनीहरू खुसी हुन सकिरहेको अवस्था छैन। यसैलाई मध्यनजर गर्दै पछिल्लो समय नेपालमा खाद्य बैंकको अवधारणा सहित राष्ट्रिय खाद्य बैंकको स्थापना भएको छ। आज हामी यिनै विषयमा खाद्य बैंकको अवधारणा के हो, खाद्य बैंक किन खोलिएको हो, यसको आवश्यकता के छ, खाद्य बैंकले अहिले कसरी काम गरिरहेको छ, यसको उद्देश्य र यसको परिचय र भावी योजनाहरू के कस्ता छन्, यिनै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौं। र यसको लागि हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा राष्ट्रिय खाद्य बैंकका कार्यकारी अध्यक्ष शंकरनाथ उप्रेती उपस्थित हुनुभएको छ। यहाँहरू पनि प्रत्यक्ष रूपमा जोडिएर खाद्य बैंकको बारेमा बुझ्न चाहनुहुन्छ, केही जिज्ञासा छ, खाद्य बैंकले कसरी काम गरिरहेको छ, यी यावत विषय जान्न चाहनुहुन्छ या कुनै समस्याहरू पनि छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 मा सम्पर्क गर्नुपर्ने हुन्छ। दर्शकबिन, अब ढिला नगरिकन म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। तर सुरुमा भने हिजो चैत्र 7 गते राष्ट्रिय खाद्य बैंकले आफ्नो लगानीकर्ता र पत्रकार बीच एउटा साक्षात्कार कार्यक्रम आयोजना गरेको थियो। हामी पनि त्यहाँ उपस्थित भएका थियौं। सुरुमा यो रिपोर्ट हेरौं। त्यो पत्रकार सम्मेलनमा, त्यो साक्षात्कार कार्यक्रममा के कस्ता गतिविधि भएका थिए, त्यसको उद्देश्य के थियो, यो रिपोर्टमा हामीले एउटा तयार पारेका छौं। यो रिपोर्ट हेरौं, त्यसपछि पुनः उपस्थित हुनेछौं। पोषिलो आहारका लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नारा सहित स्थापना भएको राष्ट्रिय खाद्य बैंक लिमिटेडले लगानीकर्ताहरू र पत्रकार बीच साक्षात्कार कार्यक्रम सम्पन्न गरेको छ। उक्त साक्षात्कार कार्यक्रममा राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष शंकर उप्रेतीले असल माटो भए मात्र असल उत्पादन गर्न सकिन्छ भन्दै राष्ट्रिय खाद्य बैंकले 23 वटा जिल्लामा अन्न उत्पादन गर्न लागि र बिस्तारै अन्य तरकारी र फलफूलहरू उत्पादन गर्दै जाने बताउनुभयो। काठमाडौँको नयाँ बानेश्वरमा केन्द्रीय कार्यालय रहेको बैंकले सबै प्रदेशमा प्रादेशिक कार्यालय र 77 वटै जिल्लामा जिल्ला कार्यालय र बिस्तारै आवश्यकता अनुसार विभिन्न पालिका तथा वडाहरूमा समेत जान लागेको बैंकका अध्यक्ष उप्रेतीले जानकारी दिनुभयो। उप्रेतीले बैंकको सार्थकता र औचित्यको बारेमा जानकारी गराउँदै बैंकले कृषि, पशु, जडीबुटी लगायतका हरेक उत्पादनसँग सम्बन्धित उत्पादन र अनुसन्धान अन्तर्गतका कार्यहरू समेत गरिँदै जाने बताउनुभयो। यस्तै बैंकका सल्लाहकार तथा वरिष्ठ धान बाली विज्ञ भोलामान बस्नेतले धान उत्पादनले प्रत्यक्ष रूपमा देशको कुल ग्रास्त उत्पादन जीडीपीमा असर पार्ने र धानको उत्पादन बढाउन सके जीडीपीमा नै वृद्धि हुने बताउनुभयो। सिंचाईको सुविधा भएका विभिन्न तराई, भित्री मधेस तथा पहाडी क्षेत्रमा चैते धानको प्रवर्धन गर्नुपर्ने र धानको फूल फुलेपछिको समयमा सूर्यको प्रकाश जति बढी भयो त्यति नै धानको उत्पादनमा बढ्ने हुँदा चैते धानको खेतीको भूभाग बढाउनु पर्ने र किसानलाई चैते धानमा खेती गर्न प्रेरित गर्नुपर्नेमा उहाँको जोड थियो।
बिरुवाको अन्डा चाहिँ माथि पानीको सतहमा आएर छोटो हुनुपर्छ। हाम्रो वैज्ञानिक तरिकाले छान्न त्यो तल र माथि कसरी लाग्ने भन्नुभयो भने तपाईँले नुन हालेर घरमै अहिले नै स्प्रे गर्नुभयो, चलाउँदै जान्छ, अन्डा माथि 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 जान्छ। अनि माथि त्यो पानीको सतहमा यसो छोएपछि ल अब नुन नहाल्ने धानको बिउ छाने हुन्छ। अनि त्यो छानेको बिउमा किसानले आफै पनि छानेर राखेको हुन्छ, बिउले साधारण पानीमा छाने हुन्छ। मैले भने चाहिँ यो वैज्ञानिक तरिका हो। यता बैका सल्लाहकार तथा कृषि विज्ञ प्राडा टङ्क प्रसाद पोखरेलले विषाक्त खानपानका कारण नेपालीहरू रोगी भएको र यसलाई बैकले घटाउँदै लानुपर्नेमा जोड दिनुभयो। कृषि पेशा तथा व्यवसायीलाई अझ बढी उत्पादनमुखी बनाउँदै देशलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले खाद्य बैकको स्थापना गरिएको हो। नेपालको कृषिलाई सम्मानित पेशाको रूपमा परिचित गराउन बैकको आगामी भूमिका कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। पुनः स्वागत छ दर्शकबिन। जसरी खाद्य बैंक एकमात्र यस्तो बैंक हो जसले नेपालको कृषिको उत्पादन र उत्पादकको वृद्धि गरेर देशलाई आत्मनिर्भरताको बाटोमा उन्मुख गराउन भनेर खोलिएको यो संस्थाले कसरी काम गरिरहेको छ, हामी यो थप जानकारी आजको यो श्रृङ्खलामा यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। खाद्य बैंकको बारेमा थप जानकारी दिनको लागि हामीसँग अतिथिको रूपमा खाद्य बैंकका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सङ्घर्ष कार्यक्रममा स्वागत छ। नमस्ते, स्वागत, अभिवादन। हजुर, जस्तो हामीले वित्तीय बैंक होइन, पैसाको कारोबार अथवा आर्थिक कारोबार गर्ने बैंक त सुनेका छौँ होइन, हामीले भोगचलन पनि गर्दै आएका छौँ। तर राष्ट्रिय खाद्य बैंक भनेर यहाँहरूले नाम गरेर बैंक स्थापना गर्नुभएको छ, खासमा के हो खाद्य बैंक, के हो यसको परिचयबाट जाउँ न। खाद्य बैंक भनेको नामैले यसको काफी छ कि यो खाद्यान्नसँग सम्बन्धित हो भन्ने खालका कुरा बुझाउँछ। तर छोटो रूपमा भन्दा के हो भने हामी बैंक भए पनि चेकको कारोबार गर्दैनौँ र निक्षेप सङ्कलन गर्दैनौँ, जसले गर्दाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ उत्पादनका कामहरूमा जोड दिन्छ। उत्पादित वस्तुहरू पनि विशेष गरी अर्गानिक खानेकुराहरू बनाउनको लागि पहल गर्छ। तर आजकै मितिमा अर्गानिक बनाउन गाह्रो छ, बिस्तारै यसलाई हामी अर्गानिक बनाएर लिएर जाने गरी तयारी गरेका छौँ। र यो नेपालको पहिलो बैंक हो। यहाँको आवश्यकता अनुसार यो आवश्यकता परिपूर्ति गर्नको लागि र कृषिमा भएका समस्याहरू जो छन् ती समस्यालाई चाहिँ सम्बोधन गर्ने गरी, ती समस्यालाई समाधान गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति छ। जसले गर्दाखेरि उत्पादनको काम पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्छ। उत्पादनमा पनि अन्नबालीहरू, धान, गहुँ, कोदो, मकै, फापर, जौ, आलु जस्ता अन्नबालीहरू, त्यसभन्दा पछाडि चाहिँ तपाईँका तरकारी बालीहरू, फलफुलहरू, जडीबुटी, चिया, कफी, माछा, मासु, दही, दुध, गेडागुडी, तेल निक्लिने बालीहरू सबै राष्ट्रिय खाद्य बैंक लिमिटेडले उत्पादन गर्छ। र ती उत्पादन गरिसकेका वस्तुहरूलाई सुरक्षित भण्डारण गर्ने काम पनि राष्ट्रिय खाद्य बैंक लिमिटेड आफैले गर्छ। र त्यो भण्डारण गरिसकेको कुराहरूलाई चाहिँ ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बिक्री वितरणको गर्ने काम समेत सिधै राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ। भनाइको आशय के हो भने किसानले वा उत्पादन गरिएका वस्तुहरू, उत्पादित वस्तुहरूलाई उपभोक्ताका चुलासम्म सिधै पुर्याउने खालको काम राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ। यसको लागि चाहिँ कुनै अर्को दोस्रो व्यक्ति वा सहजकर्ताको भूमिका निर्वाह गरिदिने वा बीचमा कोही काम गर्ने मान्छेहरूको आवश्यकता पर्दैन। जसले गर्दा जो उत्पादन गर्ने मान्छे हो, उत्पादन गर्ने मान्छेले पनि आफ्नो उत्पादित वस्तुको मूल्य राम्रोसँग लिन सक्ने भयो। जो उपभोक्ता हो, उपभोक्ताले पनि त्यो वस्तु सुपथ मूल्यमा अथवा सरल मूल्यमा खान पाउने अवस्था सिर्जना भयो। र त्यो काम गर्नको लागि भनेर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ कृषिमा काम गर्ने साथीहरू, जो हामी कृषिमा केही गरौँ अब भन्ने खालको चाहना राख्ने र हाम्रो देश चाहिँ यति धेरै परनिर्भर भएको छ, अब परनिर्भरतालाई घटाउँदै आत्मनिर्भर भएर जानुपर्छ भन्ने चाहना राख्ने साथीहरूको विशेष गरी यो कृषिसँग विज्ञ विशेषज्ञहरू अनि त्यसै गरी कृषिमा लगानी गर्न चाहने साथीहरूको टिम मिलेर 2 अर्ब रुपियाँ पुँजी हामीले सङ्कलन गरेर अनि यसको चाहिँ केन्द्रीय कार्यालय काठमाडौँको नयाँ बानेश्वरमा रहने अनि 7 वटा प्रदेशमा प्रदेश स्तरीय कार्यालयहरू रहने र 77 जिल्लामा जिल्ला स्तरीय कार्यालयहरू आवश्यकता पर्यो भने 753 वटा स्थानीय निकायमध्ये जुन जुन ठाउँमा हामी काम गरिरहेका हुन्छौँ अथवा हामी उत्पादनको काममा सरिक हुन्छौँ ती सरिक भएका ठाउँमा उपशाखा खोल्ने गरी चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ स्थापना गरिएको हो। र यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले यी काम गरिरहँदाखेरि यसले रिसर्चको काममा पनि आफ्नो गतिविधिहरूलाई अगाडि बढाउँछ। भनाइको आशय भनेको के हो भने उसले रिसर्चको काम गर्छ, जो रिसर्चमा पनि सुरुमा 2टा कुराबाट अगाडि बढ्ने गरी तय गरिएको छ। त्यो कामबाट हामी अगाडि बढिरहेछौँ। एउटा
स्थानीय बाली नालीहरू, रहिथाने बिउ बिजनहरू, परम्परागतदेखि चलिआएका बाली नालीहरू जे छन् तिनीहरूको अवस्था कस्तो छ त? अहिले लोप भएको छ कि अथवा त्यो चाहिँ राम्रो खालको छ कि वा तिनीहरूलाई के बढुवा गर्न सकिन्छ? त्यो किनभने त्यो आफैमा हाम्रो देशको सम्पत्ति हो, जसले गर्दाखेरि चाहिँ हाम्रा पिता पुर्खाहरूले दिएको हामीलाई चाहिँ त्यो उपहार हो। त्यस्ता खालका कुराहरू हामीले बिर्सेर चाहिँ अहिले त्यसलाई नाश गरिसकेका छौँ भने त्यसलाई खोज्ने तयारीमा पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो काम गर्छ। र अर्को भनेको चाहिँ तपाईँको थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ भनेर खानीमुखहरू बढिरहेका छन्, अन्न उब्जाउ हुने जग्गा जमिनहरू घटिरहेका छन्। यस्तो अवस्थामा पनि अब थोरै ठाउँमा धेरै फलाउने गरी र त्यो गुण र क्वालिटी नष्ट नहुने खालका अन्नबालीहरू बनाउन सकिन्छ भनेर हाम्रो खोज तलासको काममा लागेका छौँ, जसले गर्दा दुईटा कुराबाट रिसर्च गर्ने गरी तयारी गरेका छौँ। हजुर, यो राष्ट्रिय खाद्य बैंक लिमिटेडमा चाहिँ रामपुर कलेजको सरहरू, अनि नार्कको सरहरू, नार्कबाट रिटायर हुनुभएको सरहरू, अनि त्यसै गरी चाहिँ त्रिभुवन विश्वविद्यालयको पत्रिका कलेजको विभिन्न ठाउँमा चाहिँ कृषिसँग आबद्ध रहनुभएका चाहिँ प्रोफेसर डाक्टरहरूको टिम यसमा सबभन्दा माथिल्लो रूपमा विज्ञ विशेषज्ञको रूपमा नेतृत्व गर्नुहुन्छ। त्योभन्दा तल गएपछि चाहिँ कृषि प्राविधिकहरू जो बिएससी पढिसकेको, एमएससी पढ्दै गरेको, त्योभन्दा तल्लो लेभलको सबै खालको कृषिमा काम गर्ने साथीहरूको टिम छ। र त्यसै गरी बाहिरबाट चाहिँ इजरायलमा, कोरियामा, चाइनामा, जापानमा गएर कृषिसँग सम्बन्धित देखेर भोगेर काम गरेर फर्केर आएका साथीहरूको टिम छ। यो सबै टिमहरू हामी उत्पादनको काममा लाग्छौँ। नेपालको कृषिमा एउटा नयाँ प्रविधिको विकास गर्नको लागि होइन यहाँहरूले एउटा ठुलो टिम पनि खडा गर्नुभएको छ। निकै नै एउटा सराहनीय कामको सुरुवात भइसकेको छ होइन। नेपालको कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरू हिँड्नु भएको छ। भले अब यहाँहरूको भावी योजना र अब गर्ने कार्यदिशा चाहिँ कतातर्फ अब अवलम्बन हुन्छ भन्ने बाँकी नै छ, हेर्न बाँकी नै छ होइन। सुरुमा यहाँले लगानीको कुरा जोडिहाल्नुभयो, म अलिकति लगानीबाट जान चाहे, त्यसपछि बाँकी उद्देश्यका कुराहरू पनि म बिस्तारै क्रमशः जोड्छु होइन। लगानी 2 अर्ब भन्नुभयो होइन, सबैजना लगानीकर्ता मिलेर होइन कृषिमा केही गर्न चाहने सबै मिलेर चाहिँ गर्नुभएको छ। 2 अर्बको लगानी आजको दिनमा कृषिमा यहाँहरूले इन्भेस्ट गर्नुभएको छ। मेरो प्रश्न चाहिँ के हो भन्दा 2 अर्बको लगानी कृषिमा लगानी गरिरहँदाखेरि चाहिँ सुरक्षित छ के भन्नुहुन्छ? एकदम यो 100% होइन, 200% सुरक्षित छ। किनभने हामीले त्यो काम गर्दाखेरि तपाईँको एउटा कुरो कस्तो प्लानिङ गरिएको छ, के काम गर्न लागि छ, त्यसमा कति लगानी आवश्यक पर्छ र त्यो लगानी गरेर प्रतिफल कति हुन्छ भन्ने खालका कुराको लेखाजोखा नगरिकन कामहरू गर्दाखेरि र त्यस्तो हुनु स्वाभाविक हो। जसले गर्दाखेरि पहिला कृषिमा लगानी गर्दाखेरि धेरै हाम्रो साथीहरू पलायन भएको हुनुहुन्छ, जसले गर्दाखेरि अहिले कृषिमा 2 अर्ब रुपियाँ पैसा लाने भनेर भन्दाखेरि केही साथीहरू एकदमै आमै यो त के हो भन्ने खालको कुरा गर्नुहुन्छ। कोही मैले यो देशव्यापी रूपमा अभियानमा जाँदादेखि कोही चाहिँ कति मूर्ख मान्छेहरू 2 अर्ब रुपियाँ पैसा त अन्त लगानी गरेको भएदेखि त सुरक्षित ठाउँ त हुन्थ्यो भनेर भनिरहनु भएको छ। यी धेरै खालका कुरा प्रतिक्रियाहरू छन्, जसले गर्दाखेरि हामी किन सुरक्षित छौँ भन्ने खालका कुरामा चाहिँ मैले तपाईँसँग प्रसङ्ग जोडेँ भने एउटा कुरो, हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडले सबभन्दा पहिला आफै उत्पादन गर्छौँ। यो आवश्यकता हामीलाई के छ भन्ने खालको कुराको आवश्यकता पहिचान गरेर उत्पादन गरेका छौँ। जो अन्नबालीबाट अहिले हामीले सुरु गरेका छौँ, कर्मैसँग अहिले मैले भने जस्तो सबै बालीहरूमा पुग्छौँ। अब त्यो अन्नबालीहरू तपाईँको नेपाल सरकारको सन् 2019 को तथ्याङ्कलाई मात्र हेर्नुहुन्छ भनेदेखि 56 अर्ब रुपियाँको अन्नबालीहरू नेपाल भित्रेको छ, जो कानुनी बाटोबाट आएको मात्रै। अब कतिपय खुल्ला सिमानाबाट आएको कुरै हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा 56 अर्ब रुपियाँको व्यापार गर्नको लागि भनेर व्यापारी हाम्रो बजार के हो भन्ने खालको कुरामा हामी प्रश्न भयौँ। दोस्रो खालको कुरा, हामी आफूले त्यो उत्पादन गर्ने भयौँ। त्यो उत्पादन गरिएको कुरालाई कसैलाई बेच्दै भनेर दिने होइन, त्यो उत्पादित वस्तुको गुण र क्वालिटी अथवा नष्ट नहुने गरी हामी आफै भण्डारण गर्छौँ। भण्डारण गरिसकेपछि त्यसलाई चाहिँ प्रशोधन गर्ने, प्याकेजिङ गर्ने काम पनि हामी आफै गर्छौँ। जति बेर चाहिँ कुनै पनि कुरामा मिसावट त्यहाँ हुँदैन। त्योभन्दा पछाडि बिक्री वितरण गर्ने समयको काम हामी आफै गर्छौँ, जसले गर्दाखेरि उत्पादन गर्ने, भण्डारण गर्ने र बिक्री वितरण गर्ने गरी यो नयाँ कन्सेप्टका साथै नेपालमा आएको सबभन्दा पहिलो सबैभन्दा ठुलो 2 अर्ब रुपियाँ पैसा अहिले पहिलो चरणमा आवश्यक पर्यो भने त्योभन्दा बढी पनि हामी यसमा लगानी गर्छौँ। र अहिले हाम्रो यो चाहिँ मोटामोटी 2 अर्बको गर्दा 6 अर्बको डिपिआर तयार हुँदैछ, तयार गरेका छौँ। किनभने त्यति पैसा लगानी गर्दा यति काम हुन्छ भने त्यो सबै खालको कुरा हाम्रो यसको पछाडि एउटा ठुलो चाहिँ सिएसएफहरूको टिम छ, जसले चाहिँ यो अर्थ विभागको चाहिँ कामहरू उहाँहरूले गरिराख्नु भएको छ। उत्पादनको विभागको काम त्यसै गर्नु छ। अहिलेको यो दुनियाँमा चाहिँ यो अहिले कृषि प्रणालीलाई चाहिँ आधुनिकरणमा टेक्नोलोजीमा लाग्ने गरी चाहिँ आइटीको टिमको एउटा ठुलो प्रोफेसर सरहरूको टिम त्यसमा लागिराख्नु भएको छ। अनि त्यहाँबाट हाम्रो नेपालभित्र थुप्रै खालका चाहिँ कानुनका समस्याहरू छन्, जो कृषिमा काम गर्नको लागि या भित्र भएका समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ एउटा वकिल साहबहरूको एउटा टिमले चाहिँ त्यहाँ काम गरिरहेछ। एवं रीतिले फरक फरक ठाउँका चाहिँ फरक फरक टिमका साथीहरूको चाहिँ हाम्रो जम्गाबाट छ र ती कुराहरूले गर्दै जाँदाखेरि हामीले लगानी गरेको पैसा यति चाँडो हामी सुरक्षित ढङ्गले, मैले भनेको
आइसक्यो भने फेरि अरू अघि नै पनि मैले प्रसङ्ग जोडेँ 2 अरब रुपियाँ पैसा लगेर अर्को सानो एउटा चाहिँ वित्तीय व्यवस्थापन खोलेको भए त 2 महिना 3 महिना अगाडिदेखि नै हाम्रो पैसाहरू आउनु सक्थ्यो होला, यहाँ डुबेका पनि कैयौं व्यवसायहरू हुनुहुन्छ, अनि यसो गर्थ्यो होला भनेर भन्छ। तर हामीले त्यो बुझी जानी देखि थोरैमा 2 अरब रुपियाँबाट सुरुवात गरौँ भने, किनभने अब यदि त्यसैले कसैले हिम्मत नगर्ने हो भने, कसैले यो काम नगर्ने हो भने हामी यति धेरै परनिर्भर भइसक्यौँ। यो देशलाई चाहिँ हामी आत्मनिर्भर बनाएर छोड्छौँ भन्ने महान अभियानका साथ नेपालीहरूलाई रोजगारी सृजना गर्छौँ र रोजगारीमा सबभन्दा बढी रोजगार दिने यो देशको प्राइभेट सेक्टरबाट को छ भनेर भोलिका दिनमा कसैले चाहिँ त्यो तथ्याङ्क राख्छ भने राष्ट्रिय खाद्य बैंक लिमिटेड हुने गरी चाहिँ हामीले यसको डिजाइन गरेका छौँ, परिकल्पना गरेका छौँ र अर्थव्यवस्थापनका रूपमा पनि हामीले कसरी गर्छौँ भने अब हाम्रो अहिले त यो सियरको रूपबाट आएको पुँजी हो, यसमा चाहिँ नेपाल सरकारको पनि सहभागिता छैन, अनि त्यसभन्दा पछाडि एनजिओ आइएनजिओको पनि छैन। जो कृषिमा काम गर्न चाहन्छौँ भन्ने हाम्रा इच्छुक साथीहरूले आफ्नो खाएको घाँस काटेर उब्रेको उहाँहरू आउनुभएको छ, जोडिनु पनि भएको छ। सर, यहाँले जोड्नुभयो गत आर्थिक वर्षमा चाहिँ 56 अर्ब रुपैयाँको हामीले खाद्यान्न आयात गर्यौँ होइन। नेपालको बजार नेपाली उत्पादनले चाहिँ भरिएको छैन, विदेशी उत्पादनले चाहिँ यहाँ बजार ढाकिरहेको अवस्था छ। यसलाई सम्भावना देखेर यहाँहरूले अहिले काम गर्दै आउनु भएको छ, अरू व्यवसायहरू पनि जोडिनु भएको छ होइन। जस्तो नि अब नेपाली बजार र नेपाली उत्पादनमा चाहिँ किसानहरूले भएका समस्याहरू त जिउका त्यौँ नै छन्। लकडाउनको समयमा पनि किसानहरूले बजारीकरणको समस्याकै कारणले गर्दाखेरि कैयौँ उत्पादनहरू खेर गइरहेको अवस्था थियो होइन। अब राष्ट्रिय खाद्य बैंक अब एउटा अभिभावकको रूपमा खडा भएको संस्थाको रूपमा आइरहेको छ होइन। किसान कसरी लाभान्वित हुन सक्छन् त अब यसमा? यसलाई चाहिँ हामीले हाम्रो कार्ययोजना कसरी बनाएका छौँ भने म तपाईँलाई काम गर्ने शैलीको बारेमा अलिकति बताउँ। अहिले हामी धेरै खालका कुराहरूबाट कन्फ्युज भइरहेछौँ। कतिपय ठाउँमा चाहिँ कस्तो छ भने अब खाद्य बैंक आयो, मैले उत्पादन गरिदिएको चाहिँ अलिकति बेसार होला त्यो लगिदिनु होला, अलिकति काउली होला त्यो लगिदिनु होला, या धान गहुँ कोदो जे आफूले उत्पादन गरिरहेको छ त्यो कुरो लग्दै हुन्थ्यो र चाँडो लगिदिन्छ भन्ने उहाँहरूमा आशा पलाएको छ। किनभने यो आशा पलाउनु पनि स्वाभाविक हो। हामी यो सबभन्दा पहिला 2-3 वटा काम गरेर अगाडि जान्छौँ। हामीले दीर्घकालीन रूपमा चाहिँ यो कृषि पेसालाई चाहिँ अँगालेका छौँ। त्यही भएर हामीले यसको मूल नारा नै पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर राखेका छौँ। किनभने दिगो कृषि पोसिलो आहार बनाउनुपर्छ, त्यो दिगो कृषि हुनुपर्छ र यसलाई अभियानका रूपमा लिएर जानुपर्छ है भनेर चाहिँ हामीले त्यहाँ राखेका छौँ। जसले गर्दाखेरि अब हामीले दिगो कृषि भन्ने बित्तिकै के हुन सक्ने भयो भने सबभन्दा पहिला अहिले कृषिमा भएका समस्याहरू, ती समस्याहरूलाई सम्बोधन गर्नु पर्यो, ती समस्याहरूलाई समाधान गर्नु पर्यो, ती समस्या हटाउन लाग्नु पर्यो नम्बर 1। त्यसमा के हो भने अहिलेको कृषि प्रणाली भनेको, कृषिको हाम्रो सिस्टम भनेको कस्तो छ भने खेती किसान गर्ने मान्छेलाई हेको दृष्टिले हेरिन्छ, हेपाहा प्रवृत्तिले हेरिन्छ। कोही पनि के खेती किसान गर्ने मान्छेहरू चाहिँ म हुँ भनेर खुलेर आउन सक्ने अवस्था छैन, सामाजिक मान्यता पाएको छैन। त्यसले गर्दा नम्बर 1 अब यो खेती प्रणाली गर्ने मान्छेलाई सम्मानित पेसा बनाउनुपर्छ र यो अपमानित पेसा होइन, अब सम्मानित पेसा बनाएर हामी जानुपर्छ भनेर लागेका छौँ र कृषि पेसालाई सम्मानित पेसा बनाउँछौँ। त्यो गर्ने बित्तिकै यसमा पढे लेखेका मान्छेहरू र पैसा भएका मान्छेहरू पनि लगानी गर्नको लागि आतुर हुनुहुन्छ न आउनुहुनेछ। दोस्रो खालको कुरा भनेको हिजो यस्तो परिस्थिति सिर्जना गरियो जसले गर्दाखेरि चाहिँ तपाईँको पढे लेखेका मान्छेहरू जति चाहिँ अरू काममा जाने, नपढेका मान्छेहरू चाहिँ खेती कमाइ आउने भन्ने, पढ त राम्रो हुनुपर्छ, नपढे हलो जोतेर खालास्ने भनेर चाहिँ एउटा हली बनाउने खालको भनेर मानसिक रूपले उसलाई हिजो चाहिँ डोमिनेसन गर्ने काम हो। अब त्यस्ता खालका कुराबाट माथि ल्याउनुपर्छ भनेर राष्ट्रिय खाद्य बैंक लिमिटेड 1 नम्बरमा लागेको छ। दोस्रो नम्बरमा उसले के गर्छ भने तपाईँको अहिले पनि हाम्रो नेपाल सरकारले बनाएको पाठ्यक्रमको करिकुलमको अवस्था तपाईँले हेर्नुहोस् त्यहाँ कस्तो छ भनेदेखि डाक्टर एउटा एकदम राम्रो खालको पेसा, मर्यादित पेसा हुन्छ, स्टेथोस्कोप बोकेर ब्रिफकेस बोकेर चाहिँ अगाडिपट्टि गएको फोटो राखिन्छ, अर्को वकिललाई त्यसै गरी राम्रो खालको चाहिँ फोटोमा देखाइन्छ, मास्टरलाई त्यसै गरी देखाइन्छ। तर किसानलाई कस्तो देखाइन्छ भने टोपीको घेरा फाटेको, टुपी ठाडो भएको, दारी झुङरुङ्ग भएको, अनि फाटेको मैलो लुगा लाएको, अनि चप्पल पनि फाटेको लाउँदै नलाएको, यसो हेर्दाखेरि घिनमर्दो खालको हुने खालको। तपाईँ भन्नुहोस्, तपाईँ हाम्रा केटाकेटीहरूले बाल मस्तिष्कले बुझ्दाखेरि त्यसलाई कुन रोज भनेर भन्यो भने स्वभावैले सबभन्दा नरोजिने विषय भनेको खेती प्रणाली कृषिको पेसा रहन्छ। त्यसले गर्दाखेरि यस्ता खालका यी अपमानित गर्ने खालका यो साइकोलोजिकल रूपबाट चाहिँ असर गर्ने खालको कुराहरू हटाउनुपर्छ भनेर नेपाल सरकारलाई चाहिँ यी कुराहरूलाई चाहिँ सुधार्नुपर्छ भनेर हामीले एउटा अभियानको रूपमा त्यसलाई लिएर जाने गरी तयारी गरेका छौँ। र अब किसान पनि गाडी चढेर हिँड्न सक्ने गरी सम्मानित आर्थिक पेसा, मैले चाहिँ यो खेती कमाइ गरेर कमाएको पैसा हो र म यसरी जान सक्छु भनेर जाने गरी किसानलाई पनि धनी बनाउने गरी हामीले योजना बनाएका छौँ। त्यसो गरिरहँदाखेरि किसान जोडिन्छन् त कहाँ भनेर भन्दाखेरि किसानले गर्ने भनेको सबभन्दा पहिला उत्पादनको क्रममा हो। अब हामीले पाइलट प्रोजेक्टको रूपमा अहिले हाम्रा यो 22-23वटा जिल्लाहरूमा पाइलट प्रोजेक्टका रूपमा के फल्छ भनेर हामीले जग्गा भाडामा लिएर यही आर्थिक वर्षबाट सुरु गरिसकेका छौँ। यो असारबाट हामी माटोमा धान रोप्न जाँदैछौँ। हाम्रो चाहिँ त्यहाँ विज्ञहरू जानुभयो। अस्ति पनि हामीले भर्खरै नेपालगञ्जमा लगेर चाहिँ भोलामान सिंह बस्नेत र डाक्टर चन्द्र पोखरेल जो प्रोफेसर डाक्टर हुनुहुन्छ उहाँहरू लगेर चाहिँ त्यहाँको माटोको बारेमा, त्यहाँको
भौगोलिक अवस्थाको बारेमा अनि त्यसै गरी त्यहाँको स्थानीय नार्को सरहरूलाई बोलाएर सबै खालको कुराहरू के बाली फल्छ कसरी लाग्छ त्यो अहिले त्यहाँ फलिरहेको बालीले चाहिँ अब किसानहरूका पनि कतिपय कुरा के छन् भने एउटा बिउ ल्याएर दिइन्छ ल यो बिउ रोप भनेर भनिन्छ किसानहरू रोपिदिनुहुन्छ त्यो धानको स्वाद पनि थाहा छैन त्यसको बजार पनि कहाँ थाहा छैन अनि त्यहाँबाट त्यो पछि धान बिग्दैन र अहिले पनि बेहालको स्थिति छ। अब हामीले गर्दा जुन त्यो उत्पादन गर्न मिल्ने सक्ने त्यो माटोमा फलाइएको खानेकुरा हो त्यो सबभन्दा पहिला म खान्छु मेरो टिमलाई खुवाउँछु अथवा जो भनेको चाहिँ हामीसँग आबद्ध साथीहरूलाई खुवाउँछौँ जो अर्ग्यानिक खानेकुराहरू आजका मितिमा से फुडको रूपमा हामीले खान प्रयोग हुने गरी विषादीको कम रहेको रसायन कम राखिएको यस्तो खानेकुरा छ भने हामी हाम्रो बजारमा बिक्ने गरी उत्पादन देखिन थाल्छौँ जसले गर्दा माटो बिग्रेको माटोलाई सुधारेर त्यो बिग्रेको माटोलाई पनि बचाउँदै त्यो माटोबाट उत्पादन गर्दै जाने गरी चाहिँ हामीले ती यो कुराहरू गर्छौँ। अब यसो गरेर चाहिँ हाम्रो जुन पाइलट प्रोजेक्टबाट जे कुरो त्यहाँ प्रमाणित हुन्छ काहीँ धान फल्ने भने धानै धान लगाउँछौँ काहीँ गहुँ फल्ने भने गहुँ गहुँ लगाउँछौँ ठुलो स्केलमा त्यो गाउँभरि हामी त्यसरी लगाउँछौँ र त्यो लगाइएको कुराहरूमा हाम्रो अब किसानले सबभन्दा पहिला बिउ पाउनुहुन्छ बिउ पाइसकेपछि उहाँलाई चाहिँ सिकाउनको लागि हाम्रो प्राविधिकहरू जानुहुन्छ प्राविधिकहरूले बिउ दिएको बेलादेखि चाहिँ त्यो बाली उत्पादन भइन्जेलसम्म त्यो खेतमा उहाँहरूको बारीमा उहाँहरूको चाहिँ फल फल्ने ठाउँमा गएर सिकाउनुहुन्छ रेखदेख गर्नुहुन्छ निरीक्षण गर्नुहुन्छ र त्यहाँबाट केही समस्या आयो भने समाधान गरिदिनुहुन्छ। त्यसभन्दा पछाडि उहाँहरूलाई प्राङ्गारिक मल बनाउनको लागि हामी अभियानको रूपमा सिकाउँछौँ। जस्तो एउटा रासायनिक मलले हाम्रो धेरै कुरा बिग्रेको छ अहिले प्राङ्गारिक मलको चाहिँ बढुवा गर्ने गरी चाहिँ प्राङ्गारिक मलहरूका पनि विभिन्न खालका मलहरू छन् त्यो कसैका थैले मल किनेर लगाएर दिन हामीले चाहेको होइन हामीले चाहिँ व्यापक रूपमा बनाएर चाहिँ वातावरणै सुधार्ने गरी र इकोसिस्टमलाई बचाउने गरी चाहिँ काम गर्ने भएको हुनाले त्यो प्राङ्गारिक मल बनाउन सिकाउँछौँ उहाँहरूलाई नि लगाउँछौँ र त्योभन्दा पछाडि उत्पादित भएको वस्तुहरू चाहिँ किनिदिने हामी ग्यारेन्टी गर्छौँ जसले गर्दाखेरि अहिले उहाँले 1 कट्ठा जग्गा जमिनमा जति फलाइरहनु भएको छ मानौ उदाहरणको लागि 1 लाख रुपियाँको फलाउनु भएको थियो भने अब त्यहाँ खाद्य बैङ्कको उपस्थित भएपछि त्यहाँ खाद्य बैङ्कका चाहिँ गतिविधि गइसकेपछि त्यो ठाउँमा 1 लाखभन्दा बढीको वा 1.5 लाख वा 2 लाखको उत्पादन गर्न सक्नुभयो भने त्यो पनि उहाँहरूको राम्रो आम्दानी भयो। त्यति नै क्षेत्रफलमा त्यति नै ठाउँमा त्यति उत्पादन हुँदाखेरि पनि उहाँहरूलाई फाइदा हुने भयो एउटा। अर्को चाहिँ नेपाल सरकारको समर्थन मूल्यमा स्थानीय निकायको रोहबरमा त्रिपक्षीय सम्झौता गरेर उत्पादनमा लाग्नुहुने चाहिँ कृषि सहकारी किसानहरू कृषिमा काम गर्ने प्राइभेट कम्पनीहरू अनि कृषिमा काहीँ काम गरिरहनु भएको छ नि एनजिओहरू कृषिमा काम गरेका समूहहरू त्यो सबैलाई एकैपट्टि राखेर हामीले त्रिपक्षीय सम्झौता गरेर स्थानीय सरकारको रोहबरमा यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्नुपर्ने काम यो किसानहरूले गर्नुपर्ने काम यो उहाँहरूले रेखदेख गर्ने काम भनेर हामीले एमओयूमा साइन गरेर काम गर्ने भएको हुनाले उहाँहरूको बजारको पनि ग्यारेन्टी हुने भयो ठगिनु पनि हुने भएन। त्यति बेला चाहिँ कतिमा उत्पादन भएको भन्ने खालको मेरो यो वस्तुको मूल्य पछि यति बेच्छु भने पहिले उहाँहरूलाई थाहा हुने गरी पारदर्शी ढङ्गले चाहिँ हामीले काम गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले किसानलाई पनि धनी बनाउँछ माटोलाई पनि बचाउँछ वातावरणलाई पनि खाद्य बैङ्क आएसँगै अब किसानहरू चाहिँ के कुरामा आशावादी हुनु पर्यो भन्दाखेरि अब कृषि पेसा पनि सम्मानित पेसाको रूपमा परिचित हुँदैछ र अब हामी पनि कार चढेर हिँड्न सक्ने अवस्थामा अब हामी जान्छौँ भन्नेमा आशावादी हुनु पर्यो। एकदम आशावादी मात्र होइन भोलि गरेर देखाउने गरी गर्छौँ र हामी फिल्डमा काम गर्छौँ। फेरि यो खेती किसानको कुरा अहिले हाम्रो देशमा धेरै खालका भ्रम छन्। जस्तो भन्नु खोजेको भने कोही मुखै मुखमा खेती गर्नुहुन्छ कोही कागजै कागजमा खेती गर्नुहुन्छ कोही टेबुलमै खेती हुन्छ माटोमा पुग्नुहुन्न। माटो खन्ने मान्छेको रूपमा चाहिएको भनेको र पुग्नुपर्ने भनेको अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो र त्यसले गरेर देखाउँछ जसले गर्दाखेरि हाम्रा उत्पादित वस्तुहरू बजारमा ल्याउँदाखेरि पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडद्वारा चाहिँ यो मितिमा यसरी फलान ठाउँमा कुन ठाउँमा पाकेका फलेका त्यो फलको चाहिँ यति सही भनेर हामी प्रमाणित गरेर ल्याउने गरी तयारी गरेका छौँ। जसले गर्दाखेरि अब किसानहरूको चाहिँ एउटा हिजोसम्मको 2टा कुराहरू अघि नै मैले तपाईँलाई बताएँ थप एउटा कुरो अर्को मैले तपाईँलाई राखेँ। एउटा किसान मात्र यस्तो मान्छे हो हाम्रो देशको उसले चाहिँ आफ्नो उत्पादित वस्तुको मूल्य तोक्न सक्दैन। मूल्य तोक्यो भने बिग्दैन कुहिएर जान्छ कोही बिचको मान्छेले वा कुनै व्यापारी ल्याएर तोक्दै लिएर जानुपर्छ। अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेड जुन जुन ठाउँमा पुगेर चाहिँ आफ्नो गतिविधिहरू सञ्चालन गर्छ त्यो ठाउँमा चाहिँ किसानले बकाइदा छ आफ्नो खाद्य वस्तुको वा आफूले उत्पादन गरे वस्तुको मूल्य तोक्न सक्छ। किनभने मेरो लागत मूल्य यति हो म यतिमा बेच्छु भनेर। जस्तो तपाईँ हामीले बुझेको कुरा कोही एउटा साबुन फ्याक्ट्री सानो खोल्ने मान्छेले चाहिँ साबुनको मूल्य बनाउन सक्छ कोही एउटा चाहिँ के चाउचाउ साउचाउ बनायो भने उसले चाहिँ त्यसको मूल्य तोक्न पाउने भयो। तर किसानहरू जो 24 घण्टा चाहिँ उत्पादनको काममा लागेको छ उसले तोक्न पाउँदैन। हाम्रो धर्मशास्त्र सबैले भन्छ कि अन्नदाता अन्न दिने भनेको त्यो देवता हो। कृषि क्षेत्रमा चाहिँ तोकिएको मूल्यमा पनि किसानहरूले आफ्नो लागत मूल्यसम्म नपाइरहेको अवस्थामा के कुरा गरौँ होइन उखु बक्यौता रकम अझै पनि समस्या त छँदैछ। भले समस्या जहाँ त्यहाँ समाधान पनि अवश्य नै हुन्छ होइन। भोलिको दिनमा कृषि अब अझै माथि उठाउनको लागि यहाँहरू लाग्नु पनि भएको छ। जस्तो नि सर अब असल माटो भए मात्र असल उत्पादन गर्न सकिन्छ भनेर यहाँको भनाइ पनि आइरहेको अवस्थामा चाहिँ नेपालको माटो
जैविक उत्पादनको लागि कतिको सक्षम छ? यस्तो छ, माटो आफूमा सक्षम नभएको होइन, एकदम राम्रो माटो छ, प्रत्येक ठाउँको हावापानी छ, जैविक विविधता छ यहाँभित्र। अब यी सबै खालका कुरालाई पनि हामीले कसरी चाहिँ बिगार्यौँ भनेदेखि तपाईँको अनावश्यक रूपबाट विषादीको प्रयोग गऱ्यौँ। जो हाल्नुपर्ने हो प्राविधिकहरूको सरसल्लाह बेगर रसायन हाल्यौँ। अलिकति यहाँ धान पहेँलो भन्छ हालिदिइहालौँ न मल भनेर चाहिँ हालिदिउँ। मलको पनि त मात्रा मिलाएर चाहिँ रासायनिक मलहरू पनि मात्रा मिलाइएन। पोटासियम हाल्नुपर्ने थियो कि फस्फरस हाल्नुपर्ने थियो कि के हाल्नुपर्ने थियो, त्योभन्दा बढी मल त हो भन्ने ढङ्गले हाल्दा चाहिँ अब हामीले माटोलाई यसरी मार्यौँ कि त्यहाँभित्रका जीवाणु कीटाणु वा जे खालका उत्पादन योग्य हामीलाई आवश्यक पर्ने खालका चाहिँ माटोको पिएचदेखि लिएर सबै बिगारेका छौँ। जसले गर्दा पहिलो कुरो हामीले माटोलाई बचाउनु पर्ने छ र माटोलाई पनि खुवाउनु पर्छ। त्यो खुवाउनु पर्छ जो माटो चाहिँ पोषण दिन सक्ने होस् है भनेर माटो खुवाउँदै माटो बचाउँदै अनि स्वच्छ माटोबाट उत्पादित भएको कुराहरू हामीले खाने गरी तयार गरिएको हो। र जसले गर्दाखेरि चाहिँ तपाईँको अघि नै मैले के भनिरहेको थिएँ भने यदि राष्ट्रिय खाद्य बैंक सर हामीसँग कोही महानुभाव दर्शक जोडिनु भएको छ होइन, हामी उहाँको कल लिन्छौँ। नमस्कार, को बोलिदिनु चाहिँ कहाँबाट? हजुर नमस्कार सर, म मकवानपुर हटियाबाट घमराज तिमल सिन्हा। घमराज सर, के छ यहाँको समस्या जिज्ञासा के छ राख्न सक्नुहुन्छ? हामीसँग राष्ट्रिय खाद्य बैंकका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती हुनुहुन्छ। खाद्य सम्बन्धी हो सर? हजुर हजुर, खाद्य पोषण सम्बन्धी पनि यहाँले केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। कृषि सम्बन्धीका कुनै पनि होइन सर? हजुर राख्नु होला। सर नमस्कार। नमस्ते। म चाहिँ मकवानपुर हटियाबाट सर घमराज तिमल सिन्हा। हजुर घमराजी भन्नु न। जैविक खेती गर्ने किसान। हजुर। अब यो किसानका कथा व्यथा त भनेर साध्य नै छैन, अत्यन्तै चाहिँ गम्भीर रूपमा चाहिँ छ। नेपालमा नेपाल कृषि प्रधान देश भन्दा चुनिन्छ, तर किसानहरूलाई चाहिँ दिनुपर्ने सेवा सुविधा पाउनुपर्ने सेवा सुविधा कुन हदसम्म चाहिँ पाएका छन् भन्ने कुरो यहाँहरूले नजिकबाट चाहिँ निकालिनु भएको छ। त्यो सम्बन्धी चाहिँ ज्ञान हजुरलाई राम्रोसँग छ। थाहा छ त्यो कुरा। कथा व्यथा चाहिँ अत्यन्तै क्षीण रूपमा चाहिँ अगाडि चाहिँ बढिरहेको चाहिँ अवस्थामा अहिले पछिल्लो समयमा चाहिँ एकदमै चुनौतीको रूपमा चाहिँ आएको छ। किसानहरूलाई उत्पादन पनि वृद्धि गर्नुपर्ने अवस्था छ र किसानहरूले जैविक रूपमा चाहिँ उत्पादन गरेर स्वस्थ किसानहरूलाई अथवा चाहिँ उपभोक्ताहरूलाई स्वस्थ पनि बनाउनु पर्ने पनि जिम्मेवारी किसानहरूमै छ। तर किसानहरूले जुन किसिमले चाहिँ पाउनुपर्ने चाहिँ मूल्य चाहिँ मान्यता हो त्यो नपाइरहेको चाहिँ अवस्थामा किसानहरू चाहिँ अब यो अवस्थाबाट छुटकारा पाउनको लागि जस्तै मल बिउका चाहिँ कुराहरू भए, कृषि औजारका कुराहरू भए, समयमा चाहिँ मल चाहिँ नपाउँदाखेरिको चाहिँ कथा व्यथाका चाहिँ कुराहरू भए, यी पाउनको लागि र चाहिँ माटो चाहिँ अत्यन्तै चाहिँ यो अम्लिएर चाहिँ नुनिलो चाहिँ भएर चाहिँ मृत अवस्थामा पुगिसकेको अवस्थामा किसानहरूलाई मात्रै के छ भने रासायनिक मल जति बढी हाल्यो रासायनिक। सर अब तपाईँको समस्या जिज्ञासा को आशय हामीले बुझिसकेका छौँ। जस्तो कि जैविक उत्पादनले पनि बजार नपाएको अवस्था होइन, जैविक उत्पादन गर्दाखेरि पनि समस्या कायमै छ, बजारीकरणको समस्या यहाँले खासमा जोड्न खोज्नु भएको होला। ठिक छ, कार्यक्रम हेर्दै गर्नु होला है त। सहज रूपमा चाहिँ किसानहरूमा चाहिँ दूरदराजसम्म पुर्याउने चाहिँ योजना चाहिँ कसरी चाहिँ छ यो विषयमा प्रष्ट किसानहरूले किसानकै भाषामा बुझ्ने गरी चाहिँ भन्नु, जहाँ कि कुरा मात्रै भए काम चाहिँ भएन किसानहरूको निमित्त। हुन्छ घमराज सर, कार्यक्रम हेर्दै गर्नु होला है। जानकारी गराइदिनुहुन्छ सर? जस्तो उहाँको जिज्ञासा यहाँले बुझ्नुभयो होइन? होइन, घमराजीले एकदम राम्रो कुरो उठाउनु भएको छ। किनभने उहाँको मात्र होइन, हामी यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ स्थापना पछाडि दर्ता पछाडि स्थापना त अब हामी यो वैशाखमै उद्घाटन गर्दैछौँ अहिलेसम्म पनि होइन। त्यसले गर्दा त्यो पछाडि 7वटा प्रदेशमा गयौँ। धेरै ठाउँमा अधिकांश किसानहरूको भनाइ यही हो। किनभने अब यो बाहेक अरू पेसा पनि छैन। त्यो पेसामा लाग्दाखेरि चाहिँ त्यसबाट आफ्नो श्रम त परजास उत्पादित वस्तुबाट पनि उचित मूल्य पाउन सकिएको छैन। अनि त्यसले गर्दाखेरि काहीँ चाहिँ एकदम प्राङ्गारिक खालको बनाइएको छ, प्राकृतिक खालको बनाउन प्रयत्न गरिएको छ, अर्गानिक बनाउन खोजिएको छ। अब त्यसले गर्दाखेरि ती कुराहरू जहाँ बनाइयो त्यो चाहिँ तपाईँको के देखियो भने बजार खोजिएको छ, बजारमा पुर्याउन सकिएको छैन। अनि बजारमा पुगे पनि निरन्तरता पाइरहेको छैन। जस्तो उदाहरणको लागि म के भनौँ भने यहाँ चाहिँ अर्गानिक खालका खानेकुराहरू पाइन्छ भन्दा आज सहरका कुनै ठाउँहरूमा राम्रो पसलहरू देखिन्छ, एकदम राम्रो छ, आहा पाइने भयो भनेर किनेर लिएर गइन्छ। 6 महिना पछाडि आएपछि यहाँ चाहिँ यो भाडामा छ, कोही लिने मान्छे हुनुहुन्छ भनेर लेखिन्छ। 1 वर्ष पछाडि जाँदाखेरि त्यो अर्कै पसल भइसक्यो। विडम्बना पनि हो। जैविक उत्पादनले पनि
एक हिसाबले मूल्य पाइरहेको अवस्था छैन, पनि छैन छैन, होइन होइन, अब- ठिक छ सर हामी कार्यक्रममा छोटो ब्रेकमा ब्रेक, जान्छौँ हुन्छ। त्यसपछि हामी पुनः जोडिने नै छौँ दर्शक आजको श्रृङ्खलामा हामीले विशेषतः राष्ट्रिय खाद्य बैङ्कको अवधारणा के यसले के काम गरिरहेको छ किसान कसरी लाभान्वित हुन सक्छन् यी आदि विषयमा आज हामी चर्चा गरिरहेका छौँ हामी छोटो व्यापारिक विश्राममा जान्छौँ ब्रेकपछि पुनः उपस्थित हुनेछौँ ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द आजको हेलो किसानको श्रृङ्खलामा हामी विशेषतः राष्ट्रिय खाद्य बैङ्कको अवधारणा के र यसले कसरी काम गरिरहेको छ कृषि उत्पादन र उत्पादकको वृद्धि गरेर देशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन खाद्य बैङ्क कसरी अब योजनाहरू बुनिरहेको छ यी यावत विषयमा आज हामी चर्चा गरिरहेका छौँ हामीसँग आज अतिथिको रूपमा खाद्य बैङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीज्यू हुनुहुन्छ म कुराकानीलाई फेरि पनि निरन्तरता दिन गइरहेको छु सङ्घर्ष कार्यक्रममा फेरि पनि स्वागत छ जस्तो ब्रेकभन्दा अगाडि हामीले जैविक उत्पादनको बारेमा पनि कुराकानी गऱ्यौँ होइन खाद्य बैङ्कको विभिन्न योजनाको बारेमा पनि हामीले थोरै चर्चा गऱ्यौँ जस्तो खाद्य बैङ्कले अहिले कुन कुन उत्पादनलाई विशेष प्राथमिकतामा राखेर होइन नेपालका कुन कुन भूभागमा चाहिँ काम अगाडि बढाइरहेको छ हामीले विशेष गरी अब सबै कुराहरू हाम्रो चुला चौकोमा प्रयोग हुने जति उत्पादन गर्ने नै भनिरहेका छौँ तर कर्मसँग हामीले गर्दाखेरि चाहिँ हाम्रा योजनाहरू सार्वजनिक गरेका छौँ अल्पकालीन योजना मध्यकालीन योजना दीर्घकालीन योजना भनेर त्यस अन्तर्गत अहिले हामीले पहिलाको सुरुवातीको चरणमा चाहिँ अन्नबालीबाट जानुपर्छ भनेर तयारी गरेका छौँ अन्नबालीहरूमा पनि अब अहिले यही पटक चाहिँ भइहाल्ने भनेको धानको किनभने असारमा यो अहिले धान काटिसकेपछि रोप्न असारसम्म अहिले चैते धानको पनि सिजन सुरु भइसकेको छ त्योभन्दा पछाडि हामीले जहाँ जहाँ जग्गा भाडामा लिएका छौँ हाम्रो स्थापना भएकै भर्खर हो तर पनि हामीले केन्द्रीय कार्यालय अथवा प्रादेशिक कार्यालयहरू उद्घाटन गर्नुभन्दा अगाडि हामीले 22वटा जिल्लामा चाहिँ पाइलट प्रोजेक्टको रूपमा काम गर्ने गरी तयारी गऱ्यौँ र त्यसमा अन्नबालीहरूमा हामीले विशेष गरी धान मकै र कोदो पहाडी जिल्लाहरूमा कोदो अनि तराईका जिल्लाहरूमा धान र पहाडकै केही ठाउँहरूमा मकै पनि उत्पादन गर्ने गरी लाग्यौँ र त्योभन्दा पछाडि आलुलाई अहिले हामीले यही पटकदेखि नै आलु उत्पादनको काममा पनि हामी लागेका छौँ जसले गर्दाखेरि अहिले पहिलो चरणमा 22वटा जिल्लाबाट पाइलट प्रोजेक्टको रूपबाट हामीले चाहिँ अध्ययन गर्ने र त्यसको रिसर्च गर्ने कामहरू त्यहाँबाट गर्छौँ र त्यहाँ जे लाग्छ भन्ने खालको कुरो हुने बित्तिकै आउँदो पटकबाट चाहिँ हामी त्यसलाई चाहिँ अभियानको रूपमा अघि नै मैले भने जस्तो किसानहरूसँग मिलेर स्थानीय सरकारको रोहबरमा उत्पादन गर्ने समूह कृषि सहकारी अनि प्राइभेट कम्पनीहरू समूहहरू राष्ट्रिय खाद्य बैङ्क लिमिटेड मिलेर काम गर्नेछौँ र त्यसो निकट भविष्यमै खाद्य बैङ्कको उत्पादन आम उपभोक्ताले सेवन गर्न आउँदो मङ्सिर पुसदेखि हाम्रा अब कति हाम्रो अहिले क्षमताले भ्याउँछ त्यो अनुसारको त हामीले खान पाउने नै हो खाउने गरी नै उत्पादनमा हामी जोडिहाल्छौँ अनि लागिहाल्छौँ त्योभन्दा पछाडि हामीले अहिले आलु पनि त्यसलाई चाहिँ उत्पादनको रूपमा राखेका छौँ र ती आलुलाई पनि हामी बजारमा ल्याउने गरी तयारी गर्छौँ तर जे हामीले उत्पादन गर्छौँ उत्पादन गर्दाखेरि सकेसम्म यसलाई अर्गानिक बनाउने गरी गर्छौँ तर आज अर्गानिक हुन सक्दैन त्यो हामीले बार बार भनिरहेका छौँ तर पनि त्यसलाई कर्मश माटाको चाहिँ जीवन स्तर माटोलाई चाहिँ बचाउँदै अथवा त्यसको उत्पादन योग्य शक्ति बढाउँदै रसायनलाई कम गर्दै हामी त्यसलाई बनाउँदै लिएर जानेछौँ तर एउटा कस्तो छ भने तपाईँको हाम्रो विचित्र भने काहीँ केही बारेको अध्ययन हुँदैन केही रेखदेख हुँदैन स्थानीय सरकार वा प्रादेशिक सरकार र केन्द्रीय सरकारले यो ठाउँमा चाहिँ यस्तो यस्तो फलाउँ है भनेर चाहिँ एउटा योजना बनाएर दिँदैन कुनै कुनै नगरपालिकाहरू गाउँपालिकाहरूले आफ्नो त्यो डिपिआर तयार गर्नुभएको छ त्यसले गर्दा के छ भने जहाँ पनि अब धान फलिरहने राम्रो माटो छ हत्तानपत्ता स्काइबाट ल्याएर गामगाम्ची खनेर माछा पाल्न लाग्नुहुन्छ हेर्नुहोस् अब त्यो माछा खेतीबाट राम्रो हुन्छ भनेर ठिक छ माछाको त एउटा आफ्नो कुरा होला होइन माछा पाल्ने पनि त हाम्रो यत्तिका प्राकृतिक तालहरू छन् प्राकृतिक ठाउँहरू छन् प्राकृतिक खोला नालाहरू छन् त्यो ठाउँमा चाहिँ बरु त्यो माछा पाले बापत सरकारले चाहिँ उनीहरूलाई सहुलियत दिनु सुविधा दिनु के कुरा दिन सकिन्छ स्थानीय निकायहरूले जम्मैले गर्नु त्यो अन्न उत्पादन हुने ठाउँको जमिन चाहिँ बचाइराख्नु नि अब जग्गा जमिनको अतिक्रमण हेर्नुहोस् है अहिले कस्तो छ भने हामी अलि ठुलो स्केलमा काम गरौँ भन्न थाल्यौँ हामीले जग्गा पानौँ किन पानौँ नेपाल सरकारका जग्गाहरू लिजमा लिनको लागि त्यसका झन्झटिला प्रक्रियाहरू त्यो क्याबिनेटमा के अब ती तपसिलका पुरै गर्न आवश्यक छैन जो सरकारी काम कहिले जाला घाम भने जस्तो छ त्यो कहिल्यै प्राप्त हुँदैन अब त्यो जग्गा बाँझो बसिरहेको छ त्यसलाई त खनेर खान दिए त भयो नि अनि त्यहाँबाट एकातिरबाट जग्गा बाँझो बसेका बाँझै रहिरहने अर्कातिरबाट जग्गाको अतिक्रमण घर जमिनहरू भौतिक निर्माणका कुराहरूले रहने अर्कापट्टिबाट चाहिँ अनि गइरहेको अब सबै विकास निर्माण कुराहरूले गर्दा जानु पर्यो होइन त्यसले गर्दाखेरि यस्तो
भयो कि अब उत्पादन गर्ने जमिन कति छ त भन्दा एकदम थोरै। अस्ति हामी यही सिलसिलामा बर्दिवास नगरपालिकाको मेयरजीसँग बसेका थियौँ। उहाँले भन्नुभयो यसो हेरेर चाहिँ त्यहाँ कुराकानी गर्दा हाम्रो जम्मा जमिनमध्ये 27% उत्पादन योग्य छ। अब 27% उत्पादनले त्यत्रो सबै धान्नु परेको छ हेर्नुहोस् है, पर्सेन्टेजको हिसाबमा उहाँले उहाँको डिपिआर पनि तयार भएको छ। हामी बसेर सरसल्लाह गऱ्यौँ, त्यहाँ हामीले एउटा कार्यक्रम गर्ने गरी तयारी गरेका छौँ। भन्नुको मतलब यत्रो जग्गाहरू भएका ठाउँहरूमा यस्तो हालत छ भने अब यो जग्गाको चक्लाबन्दी गर्नुपर्ने बेला भइसक्यो। जो नेपाल सरकार ल्याएको भूमि बैंक भनिएको छ, त्यो भूमि बैंकले यति चाँडो जग्गा जमिन देओस्, त्यो जग्गा जमिन उपलब्ध गरायो भने हामी पैसा तिरेर त्यहाँ उमार्नको लागि, जोत्नको लागि, खन्नको लागि तयार छ। भन्नुको मतलब काम गर्न जमिन पाइएन। नेपालको उर्वर जमिनहरूको सही सदुपयोग हुन सकेको छैन, हुन पनि सकेको छैन। अब खाद्य बैंकले यो जमिनहरू पनि सही सदुपयोग गरेर उत्पादकको वृद्धि गर्न अब जस्तो कि पछिल्लो समय नेपालमा वैदेशिक लगानी भित्राउनु पर्छ या पर्दैन भन्ने र चौतर्फी रूपमा बहस सृजना भएको छ होइन। यहाँहरू आफै पनि स्वदेशमै ठुलो मात्रामा लगानी गरेर कृषिमा काम गर्नलाई अघि सर्नु भएको छ होइन। खाद्य बैंकको हिसाबले र खाद्य बैंकको कार्यकारी अध्यक्षको हिसाबले यहाँको धारणा एफडिआईमा के छ? होइन, त्यो त हामी यसमा प्रष्ट रूपमा के छौँ भने काम गर्नको लागि पैसा चाहिन्छ, पैसा ल्याउनुपर्छ। तर पैसा ल्याउने नाममा चाहिँ सर्वस्व उनीहरूको पाउमा चढाउनु हुँदैन भन्ने खालका कुरामा छौँ। यसको आशय के हो भने हामी नेपाली साना किसानहरू छन्, जो किसानले चाहिँ आफूले काम गरिरहनु भएको छ, थोरै ठाउँमा उत्पादन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि नेपाल सरकारका जो चाहिँ त्यो एफडिआई ल्याउनको लागि त्यहाँ बसेर यहाँ मोही बनाउनुहुन्छ, त्यहाँ साइन गर्नुहुन्छ, उहाँहरूले के कुरा बुझिदिनु पर्यो भने किसानहरूका हक हितका कुराहरूलाई संरक्षण गर्दै पैसा जति ल्याए पनि गाह्रो हुँदैन। नेपाली माटोमा ल्याएर पैसा खनौँ, रोपौँ, उत्पादन गरौँ, पठाउँ, काम पाउने हामीलै हो। यहाँ सबै खालका कुरा गरेर त्यो वातावरण बनाइयो भने अनि त्यसले गर्दाखेरि उत्पादित भएका वस्तु पनि पहिला आवश्यकता परेका बेलामा हाम्रै देशमा प्रयोग गर्ने गरी र बढी भएका बाहिर लान पाउने गरी, त्यसलाई अर्गानिक बनाउने गरी, वातावरण नबिग्रिने गरी, इकोसिस्टम जैविक विविधता नबिग्रिने गरी यस्ता खालका कुराहरूको केही कन्डिसन राखेर ती पैसा ल्याउनुपर्छ। जसले गर्दाखेरि नेपाली साना किसान वा ठुला किसान, ठुला त हाम्रो कति पो छ नयाँ किसानहरू होइन, जे जति भएका किसानहरूको हक हितलाई संरक्षण गर्ने गरी विदेशी पैसा ल्याउनुपर्छ। म तपाईँलाई एउटा प्रसङ्ग जोडौँ। आजभन्दा 18-20 वर्ष अगाडि अरुण तेस्रो जलविद्युतको बारेमा यस्तै धेरै चर्चा भयो। त्यति बेला पैसा लिनु हुँदैन भनेर केही मान्छेहरू बुर्क उफ्रिनुहुन्थ्यो। म उहाँलाई राम्रोसँग चिन्छु। अहिले तिनी मान्छेहरू चाहिँ त्यो अरुण थल ल्याउनुपर्छ भनेर त्यहाँको सञ्चालक समितिले के भनेर काम गर्नुभएको छ। देशलाई 20-25 वर्ष अन्धारोमा राख्ने खालको काम वातावरण बन्यो। त्यसले गर्दाखेरि पैसासँग हामी डराउनु पर्दैन। तर त्यो पैसा आउँदाखेरि त्यो पैसाले चाहिँ नेपाली किसानहरूलाई नचेपोस्, नथिचोस्, त्यो पहिरो नआओस्, त्यसले उहाँहरूको जीवन समाप्त पार्ने खालको वातावरण नबनाउने गरी राज्यका नियामक कार्य निकायहरूले त्यो कुरा सोच्नु पर्यो। यदि त्यो के हो भन्ने खाले कुरा लाग्छ भने, केही उहाँहरूलाई आवश्यक पर्यो भने हामीसँग सरसल्लाह गरौँ भने हामी यो कुरा हो भनेर उहाँहरूले दिन पनि सक्छौँ यस्ता खाले कुरा। तर हाम्रो त्यस्तो गरेर सोरकारवालासँग बसेर योजना बनाउने हाम्रो देशमा चलन छैन। किनभने कोही माथि बसेर टेबलमा बसेर वा होटलहरूमा, तारे होटलमा उ गरेर अनि जसले यस्तो जानेको छ वा कोही विज्ञ वा यस्तो भनेर चाहिँ जल किसानको समस्या जिउको त्यउँ छ, माथि एकदम राम्रा काम चाहिँ योजनाहरू बनेका छन्, त्यही भएर कार्यान्वयन भएको छैन। जसले गर्दाखेरि प्रतिफल पाएको छैन। अहिले कृषिमा यत्रो धेरै लगानी राज्यले पनि त गरेको छैन, लगानी गरेको छैन र राज्यका पनि लगानी गरिएको छ। तर अब त्यसमा कृषिको योगदान कति छ भनेर भनियो भनेदेखि अब तपाईँलाई म एउटा सानो यहाँ तथ्याङ्क राखेँ। आजदेखि 10 वर्ष अगाडिको आर्थिक तथ्याङ्क नेपाल सरकारको बजेटको कुरा हेर्नुहोस्, त्यसको बजेटको सिलिङ हेर्नुहोस्, 1%, 1.5%, 2%, 3%, 4% गर्दै पुर्याइएको छ। के 4-5%ले चाहिँ यत्रो 67% किसानहरू छ भनेर भनिएको देशलाई सम्बोधन गर्छ त? गर्दैन। त्यो भनेको के हो भने त्यो राखिएको छ भन्ने खालको अव्यवहारिक निर्णयको परिणाम हो भनेर म त्यसरी भन्छु। अर्को खालको कुरो, जीडीपीमा कति % योगदान छ त भनेर चाहिँ यदि वर्ल्ड ब्याङ्कको तथ्याङ्क हामीले हेर्ने हो भने अब त्यो हेर्दाखेरि तपाईँको 24%, 25%, 27%, 27.5% एवं रीतिले चाहिँ पुगेको छ। अहिलेसम्म 30% कटेको छैन। किन कट्छ? माथि गएकै छैन। जसले गर्दाखेरि किन गएको छैन भनेदेखि त्यसमा लगानीको कुराहरू छैन, त्यसको ठाउँसम्म पुगेको छैन। सरकारले दिएको अनुदानका कुरा गर्नुहुन्छ भने आफ्ना कार्यकर्ताहरूलाई चाहिँ पाल्ने पोस्ने कुरा गरिएको छ। अब नेपाल सरकारले पनि वा पार्टीहरूले पनि के भने कार्यकर्तालाई त्यसरी त्यो एउटा चाहिँ कम्पनी बनाएर लिएर आऊ, एउटा फर्म बनाएर लिएर आऊ, त्यो म पैसा दिन्छु भनेर त्यसरी राख्ने, उनीहरूले पनि उत्पादनको काममा सरिक हुन जाऊ, लाग अब काममा जुट, त्यसरी गरौँ भनेर। अब एउटा के रहेछ भने अब छोटो रूपमा भन्दा यो बिगारेको कसले भन्दाखेरि हाम्रो नेतृत्वले हो, हाम्रो देशको नेताहरूले हो। जसले योजना बनाउनु भयो, जसले लाग्नुभयो। अनि जुलुस गर्न, नारा गर्न, टायर बाल्न, भाषण गर्न, मान्छे जम्मा गर्न हाम्रो नेताहरू एकदम सबल र सक्षम हुनुहुँदो रहेछ। तर उत्पादनको काम गरेर देशलाई धनी बनाउने खालको कुराहरू भनेदेखि त्यो कुरा सिप्रिन्छ भने। सर, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब खाद्य बैंकको हामीले धेरै कुराहरू बुझि पनि सकेका छौँ। आम जनकिसान र
मानिसको माझ हामी जानु पनि परेको अवस्था पनि छ होइन। अब नेपालमा बेरोजगारको अवस्था एकदमै दयनीय अवस्थामा छौँ हामी होइन। बेरोजगार व्यवस्थापन गर्नको लागि चाहिँ अब खाद्य ब्याङ्कले कसरी काम गर्छ? अब अन्तिममा यसो छ, खाद्य ब्याङ्क लिमिटेडले यो हाम्रा योजनाहरूमै सार्वजनिकै गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी गराउने, पोषणयुक्त खानेकुराहरू कसरी खानुपर्छ भनेर एउटा ठुलो डाक्टरहरूको टिमले चाहिँ जानकारी गराउने, मेडिकल डाक्टरहरूको टिमले। अनि दोस्रो खालको कुरा चाहिँ हामीले यसमा चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने, रोजगारी सिर्जना गर्दाखेरि हजारौँ होइन लाखौँ मान्छेले रोजगार पाउने गरी चाहिँ तयारी गरेका छौँ, जसले गर्दाखेरि प्राइभेट सेक्टरमा सबभन्दा बढी रोजगार दिने कम्पनीको रूपमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडलाई लाने गरी गरेका छौँ। अनि त्योभन्दा पछाडि चाहिँ तपाईँको जैविक विविधताको संरक्षण गर्ने, कृषि र टुरिज्मलाई जोड्ने, अनि कृषि र टुरिज्मलाई जोडिसकेपछि चाहिँ तपाईँको आत्मनिर्भरतालाई चाहिँ बढाउँदै लिएर जाने, परनिर्भरतालाई घटाउँदै लिएर जाने। र जसरी गर्दाखेरि चाहिँ अहिले हाम्रा चाहिँ अधिकांश देशका भएका जग्गा जमिनहरू, बाँझो जग्गा जमिनहरू छन्, जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यो फलाउन हामी प्रयत्न गर्छौँ र तयारी गर्छौँ। र त्यो खालको कुरामा स्थानीय सरकारलाई, प्रादेशिक सरकारलाई, केन्द्रीय सरकारलाई घचघच्याउँछौँ, सँगै सहकार्य गर्छौँ। हामीले जानेका कुरा उहाँहरूले भन्छौँ, उहाँहरूले गर्न लागेका काममा हामी सपोर्ट गर्छौँ र यसरी जाने गरी तयारी गरिरहेछौँ। त्यो गर्दाखेरि के भने त्यो माटोमा खन्नको लागि, त्यो माटोमा फलेका कुराहरू चाहिँ राख्नको लागि, त्यो माटोमा फलेको कुराहरू चाहिँ बेच्नको लागि सबै हामीलाई ठुलो मेन पावरको आवश्यकता, रोजगारी दिन सक्छौँ हामीले। कस्तो भने एउटा विज्ञ विशेषज्ञको रूपमा पढ्नुभएको, पढे लेखेको, डाक्टर पिएचडी गरेको ठुलो मान्छेहरूदेखि लिएर एउटा सामान्यभन्दा सामान्य मान्छेहरूसम्मलाई हामीले चाहिँ यसमा चाहिँ संलग्न गराउन सक्ने गरी, यसमा चाहिँ व्यवस्थापन गर्न सक्ने गरी चाहिँ हामीले योजनाहरू तर्जुमा गरेका छौँ र त्यो काम अब बिस्तारै परिणाममुखी हुँदै जान्छ। यो अब अहिले आजकै मितिबाट जहिलेबाट हामीले चाहिँ सुरुमै अब केन्द्रीय कार्यालयदेखि लिएर चाहिँ जिल्ला स्तरका कामहरू, प्रदेश स्तरका कामहरू गर्छौँ। त्यहाँ गर्दाखेरि एउटा एक टिम मान्छेहरू सहभागी हुनुहुन्छ। भोलि त्यो उत्पादन गरेर आइसकेपछि त्यसलाई बजारीकरण गर्नेदेखि बेलामा अर्को टिमको साथीहरू सहभागी हुनुहुन्छ। त्योभन्दा पछाडि त्यसपछि झन् बढ्दै जान्छ। जब हामी 77 जिल्लामा 753वटा स्थानीय निकाय मध्येमा जहाँ जहाँ हाम्रो सबै ठाउँमा हाम्रो उपस्थिति रहनेछ, त्यो बेलामा चाहिनेछ। यसले गर्दाखेरि एउटा प्लानिङ गर्नको लागि, बजेटिङ गर्नको लागि चार्टर्ड एकाउन्टेन्ट सीए पढेको टिमले काम गर्न पाउने भयो। अर्को चाहिँ तपाईँको आइटीको बारेमा चाहिँ पढे लेखेको मान्छे भने त्यो अहिलेको चाहिँ यो प्रविधिसँग जोड्नको लागि चाहिँ उहाँहरूले काम पाउन सक्नुहुने भयो। एउटा कुशल म्यानेजमेन्ट गर्ने विद्यार्थी छ अथवा पढेको छ, त्यो म्यानेजर छ भने उसले म्यानेजरको रोलमा काम गर्न पाउने भयो। कुशल ड्राइभर छ भने गाडी चलाउन पाउने भयो। एवं रीतिले सबै खालका मान्छेहरू बेरोजगार व्यवस्थापनको लागि हामी राज्यलाई ठुलो सहयोग गर्छौँ र हामीले चाहिँ देख्दाखेरि देखिने गरी र बुझ्ने गरी नै यो चाहिँ नेपाल राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ ठुलो मान्छेहरूलाई रोजगारी सिर्जना गरेको छ है भन्ने खालको तयारी गर्छ। आजको समय लगभग सकिसकेको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद कपिलजी र यो हेलो किसान अथवा किसान टेलिभिजन लगायत दर्शकवृन्दहरू, जो श्रोताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब यसै राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड नामक एउटा बैङ्क तपाईँहरूको ठाउँमा चाहिँ आएको छ। खाने मान्छेहरू अर्ग्यानिक खानेकुराहरू खानको लागि, उत्पादन गर्ने मान्छेहरूको चाहिँ राम्रो हुने गरी आएको यो प्रोग्रामलाई चाहिँ यहाँ भनिदिने वातावरण दिनुभएको यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्ते। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्रिय खाद्य बैङ्कको अवधारणा, यसले गरिरहेको काम, योजना र भावी दिनमा राष्ट्रिय खाद्य बैङ्क कसरी काम गर्न गइरहेको छ, यी यावत विषयमा आज हामीले चर्चा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।